शिक्षकहरू आन्दोलनमा छ। देशभरिका शिक्षकहरू शिक्षामा सुधार ल्याउँ, आफ्नै देशमा शिक्षा दोहोरो बनाऊ, शैक्षिक वातावरण राम्रो बनाऊ भनेर शिक्षकहरू लागिरहेका बेला सरकारले पनि धम्कीको भाषा बोल्ने। सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइन, आवाज उठाइरहेका होइन। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ। शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनु? अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला। मैले पनि उहाँहरूलाई आग्रह गरेको छु। अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। त्यसकारण वार्तामा आउनुहोस्, कुरा गर्नुहोस्, सम्भव कुरा सरकारले गरिदिन्छ, फर्केर आफ्ना काममा जानुहोस् भन्ने मेरो आग्रह हो।